फेरि एउटा अत्यन्तै घटिया काण्ड बोझेर त्यो सम्पत्ति फिर्ता गराउने मात्रै होइन, हेर्नुहोस् यिनलाई त झुन्नाएर मार्नुपर्छ। हामीले सुनेका छौँ कसैको श्रीमती कसैको श्रीमानले लग्यो, कसैको श्रीमान कसैको श्रीमतीलाई लिएर गयो। टिका लगाइदिएर भाइ र दिदीको सम्बन्ध छ भने हामीले शङ्का गर्नु पनि एउटा पाप हो। विविध हामीले घटना सुनेका छौँ र यी घटनाहरू मध्येबाट सबैभन्दा घटिया घटना यो भएको छ। दर्शक, दिदी र भाइको बिचमा यो बच्चाको रूप कहिले कुनै जुनीमा पनि देख्न पाउँदैन, पितृ श्राप पनि लाग्छ। हेर्नुहोस्, परपुरुष जो कसैलाई दिदी बनाएर भाइ टिका लगाउँछ अनि ती दिदी भाइको नाटक गर्छन्, यत्रा छोरा 14 वर्षका छोरालाई घरमा राखेर विभिन्न खालका दिमागी यातनाहरू दिन्छन्। दिदी राम्रो जोडी थियो, घर परिवारमा सासूले बुहारीलाई गर्ने व्यवहार, देवरहरूले भाउजूलाई गर्ने व्यवहार, श्रीमानले त आमा दाजु भाइलाई भन्दा पनि बढी माया दिएको, कतारमा पनि लगभग म नाताले ससुरा परे पनि हामी सँगै पनि भयौँ कतारमा हुँदाखेरि, म पनि कतारमा थिएँ, तर उहाँले कति माया दिनुहुन्थ्यो कि सायद मैले पनि मेरो परिवारलाई त्यति माया दिन सक्दैन थिएँ होला। कुरा खोलिस् भने तँलाई ज्यान मार्नेसम्म धम्की दिन्छन्। दर्शकबिन, एउटा आफ्नै आमा जसले आफ्नो छोरालाई धम्क्याइरहेकी हुन्छ, यो कस्तो विचित्र घटना हो। दर्शकबिन, तपाईँ हामीले एकपटक सोच्ने बेला आएको छ। यस्ता घटनाहरूले तपाईँलाई अनि हामीलाई सतर्क हुन बाध्य बनाएका छन्। दर्शकबिन, तपाईँ हामी जो कोही पनि यस्ता घटनाहरू हेरेर सुनेर अत्यन्तै चिन्तन मनन गर्ने दिन आएको छ। दर्शकबिन, हुन त मिडियामा विभिन्न खालका घटनाहरू हामीले सुन्दै आइरहेका छौँ, देख्दै आइरहेका छौँ, तर यो जुन विचित्र घटना छ यहाँ हेर्नुहोस्, दिदी अनि भाइको यो भाइटिकाको एउटा नाटक अनि त्यहाँभित्र यो नाबालक यो अबोध छोराले भन्छ कि आमा र मामा एउटै कोठामा सुत्नुहुन्थ्यो अनि म अर्को कोठामा सुत्थेँ। कस्तो घिनलाग्दो घटना होला दर्शकबिन्दु, यो के हुन लागेको होला यो हाम्रो देशमा? हामीले सुनेका छौँ कसैको श्रीमानले कसैकी श्रीमतीलाई लिएर गयो, लाखौँको सम्पत्ति करोडौँको सम्पत्ति लिएर गयो। यस्ता घटनाहरू सुन्दा सुन्दै अहिले हामीले देखिरहेका छौँ यो घटना जुन एउटा दिदी भाइको नाटकभित्र लुकेको अत्यन्तै घिनलाग्दो निन्दनीय घटना घटेको छ। दर्शकबिन, यस्ता घटनाहरूबाट हामीले ठुलो पाठ सिक्नुपर्छ, यस्ता घटनाहरू हुनबाट हामी जोगिनुपर्छ अनि समाजलाई जोगाउनुपर्छ। दर्शकबिन, र यदि तपाईँको वरिपरि तपाईँको छरछिमेकमा यस्ता विकृति र विसङ्गतिहरू कुहिएर सडिएर बसिरहेका छन् भने हामीलाई अवश्य पनि खबर गर्नुहोस्। यस्ता कुहिएका घटनाहरू यस्ता सडिएका घटनाहरू हामीले जरैदेखि उखेलेर फाल्न जरुरी छ। दर्शकबिन, यो घटना भोलि तपाईँको छेउमा पनि हुनसक्छ, भोलि मेरो छेउमा पनि हुनसक्छ। हामीले यस्ता घटना अनि दुर्घटनाहरूलाई लुकाएर राख्ने दबाएर राख्ने गर्यौँ भने त्यो अझ मौलाएर जानेछ। दर्शकबिन, अहिले मिडियामा जे पनि कुराहरू आइरहेको छ यी कुराहरूबाट हामीले टाढैबाट त्यसलाई त्यसको निन्दा गरेर अनि त्यसको नजिक गएर त्यसलाई जरेबाट फाल्ने हाम्रो कर्तव्य हो। दर्शकबिन, त्यसैले म यहाँहरूलाई के भन्न चाहन्छु भने यदि तपाईँको छेउछाउमा तपाईँको छरछिमेकमा तपाईँको परिवारभित्र यस्ता कुहिएका सडिएका घटनाहरू भइरहेका छन् र तपाईँले त्यसलाई लुकाउन खोजिरहनु भएको छ भने त्यसले तपाईँलाई एक दिन अवश्य पनि घात पुर्याउनेछ। त्यसकारण आउनुहोस्, तपाईँ हामी सबै मिलेर यस्ता कुहिएका सडिएका कुकृतिहरूलाई जरेबाट उखेलेर फालौँ। हवस् त दर्शकबिन, यहाँलाई यदि च्यानल मन पर्यो भने सब्सक्राइब गर्न नबिर्सनुहोला। यहाँको समय शुभ रहोस्। नमस्कार।